Good afternoon, everyone. Today is 10th of April 2020. This is our lesson number 3. आज हामीले चाहिँ एडभान्स एक्सेलमा सम इफ्स सिक्न लागिरहेको छ. सम त सबैले युज नै गरिरहनु भएको छ तपाईँहरूले, त्यसमा नो डाउट अबाउट इट होइन. सम इफ पनि हो, तर सम इफ्स चाहिँ अलिकति एडभान्स हो र सम इफ्सले चाहिँ नि बेसिकली तपाईँलाई क्विकली पिभट टेबलले यस्तै चाहिँ क्विकली तपाईँले चाहिँ एनालाइसिसहरू गर्नु सक्छ. सेल्स एनालाइसिसहरू गर्नको लागि एकदमै काम लाग्ने कुरा हो है. सो सेल्स पिपलको लागि धेरै नै काम लाग्नेको, त्यसै कारणले अलिकति ध्यान दिएर हेर्नु होला. र इफ यु हेभ एनी एज युजुअल इफ यु हेभ एनी क्वेसन्स, कन्फ्युजन्स, क्वेरिज, प्लिज लेट मी नो. युट्युब भिडियोमै तपाईँले कमेन्ट हाल्दा पनि हुन्छ. ओके, सो टुडे वी आर going to attempt to solve some problems here using SUMIFS function, right? Okay, so basically sum function almost everyone sabale use garcha right? It's very simple. For instance, if I wanted to sum I could simply type in there. I can type in the formula sum. So quite simple. Tara we are doing something different. So for example, usually I've seen that sales reports are lots of rows. Report almost they were like almost 400,000 rows. That's a huge number of rows, right? So त्यसमा चाहिँ नि certain कुराहरू चाहिँ it's easy to do with pivot table as well. तर यो चाहिँ नि pivot table भन्दा पनि यसमा चाहिँ के छ भन्दाखेरि pivot table को चाहिँ certain structure छ, त्यो भित्र बसेर मात्रै गर्न सकिन्छ हैन. त्यसमा लिमिटेड त्यसको आफ्नै फङ्क्सनालिटिजहरु छ जुन हामीले त्यहाँदेखि बाहिर जान सक्दैनौँ भने यसमा चाहिँ हामीले इन्डिपेन्डेन्टली गर्न सक्छौं, राइट? सो ओके, र आजको यस ट्रेनिङमा मसँग तीनवटा रोज छ यहाँनिर. सेल्स रिप्रेजेन्टेटिभ्सको नामहरू, डेटहरू अनि अमाउन्ट, राइट? सो वी हेभ रिपिटेटिभ नेम्स यहाँनिर अमर, राम, श्याम, हरे, कुशल. सो अभियसली एउटै नाम कतिपल्ट आएको छ त्यसमा. जस्तो तपाईले अब फर एक्जाम्पल यहाँनिर चाहिँ अमरको नाम कतिपल्ट आएको छ थाहा पाउन पर्यो भने यु वुड युज काउन्ट इफ हैन, सरी, काउन्ट इफ, त्यसपछि रेन्ज यहाँ हुन्छ, यति रेन्ज भयो, अनि क्राइटेरिया चाहिँ हाम्रो के हुन्छ, सपोज हामीले अमर भनेर हामीले यसरी हेर्न सक्छौं, राइट? सो 4 पल्ट यहाँनिर अमरको नाम आएको छ भनेपछि टोटल यसमा चाहिँ 4 पल्ट आएको छ. सो लेट्स सी अमरहरु कहाँ छ त भन्दाखेरि हियर, राइट हियर. सो यसलाई पनि म येलो ब्याकग्राउन्ड कलर दिन्छु. ओके, सो नाउ हामीसँग 4 पल्ट अमरको नाम आएको छ. तर इफ यु लुक हियर कुन डेट फरक छ यहाँसम्म. सो व्हाट इफ 3 तारिखमा चाहिँ अमरले कति अमरको सेल कति भएछ 3 तारिखमा मात्रै हेर्न मन लाग्यो, अथवा 1 तारिखमा मात्रै अथवा 2 तारिखमा मात्रै. सो त्यसको लागि हामीले के गर्न सक्छौं त, यो फर्मुला युज गर्न सक्छौं. ओके, सो अब यहाँनिर के छ भन्दाखेरि यो अमाउन्ट चाहिँ मैले हटाइदिन्छु. मलाई यहाँ के गर्नु पर्यो भने 1 तारिखको दिन, 1 मार्चको दिन अमरले टोटल कति सेल गरेछ त्यो मलाई थाहा पाउनु पर्यो हैन. त्यसको लागि हामीले के युज गर्न सक्छौं त, सम इफ्स भन्ने फर्म. हेर्नुस्, एउटा कुरा के बुझ्नुपर्छ भने एक्सेलमा एउटै प्रब्लमलाई को धेरै किसिमको सोलुसन्सहरु हुन्छ. धेरै किसिमले हामीले वी हेभ डिफरेन्ट वेज टु वर्क अराउन्ड आवर प्रब्लम्स हैन. अनि हामीसँग धेरै देयर इज अ more than one way to skin a cat भन्छ नि. So similarly we have more than one way to arrive to a solution in Excel. So कुनै सजिलो हुन्छ, कुनै गाह्रो हुन्छ, कुनै it all depends on how you are going to use it. कुन कन्टेक्स्ट मा के कुरामा युज गरेको त्यो अनुसारले चाहिँ हुन्छ हैन. सो त्यसै फर्मुला त बनाएन होला यो स्प्रेडशीटमा, because Excel is world's #1
स्प्रेडसिट होइन टोटल स्प्रेडसिटको चाहिँ अलमोस्ट 85% मार्केट को के अरे मार्केट क्याप्चर गऱ्यो भने डेफिनेटली किनभने मैले देखेअनुसार एसएएस एसपिएसएस चलाउनेहरूले पनि उनीहरूले डेटा निकालेर एक्सेलमा चलाएको हुन्छ भनेपछि एकदमै पावरफुल सो यसमा धेरै किसिमले हामीले एउटै एउटै प्रब्लमको सल्युसनहरू निकाल्न सक्छौँ त्यो सल्युसन चाहिँ डिपेन्ड गर्छ होइन कुनमा जस्तो यसको लागि हामीले चाहिँ अरे फर्मुला पनि युज गर्छौँ तर अरे फर्मुला युज गर्नको लागि अरे फर्मुला योभन्दा एकदम डिफिकल्ट हुन्छ डिफिकल्ट सुरुमा चाहिँ र त्यसको लागि चाहिँ कन्ट्रोल सिफ्ट एन्टर गरेर गर्नुपर्ने हुन्छ अलिकति एकदमै एडभान्स हुन्छ तर चाहिँ अब यसको लागि अरे फर्मुला युज गर्नु चाहिँ मेरो लागि आई थिङ्क इट्स अ लिटल बिट ओभरकिल इट्स लाइक किलिङ rabbit with I don't know AK-47 or something like that. So let's yes यो सिम्पल तरिकाबाट हामी गरौँ सो सम इफ्स ओके र अब आजको हाम्रो के छ त भन्दा वाट डु यु वान नो वी वान्ट टु नो कि अमर भन्ने मान्छेले यो सबै रेन्जबाट अमर भन्ने मान्छेले चाहिँ यो डेटमा यो पर्टिकुलर डेटमा कति बेचेछ उसको सेल्स कति भएछ आजको यो डेटमा ओके सो लेट्स गेट गोइङ सो सुरुवात हाम्रो कहाँबाट हुन्छ सो इक्वल्स टु जहिले पनि यु नो द्याट इक्वल्सबाट हुन्छ सम इफ्स ओके सो सम इफ्स गर्न साथ यो आइहाल्छ आइम सरी so I'm gonna click here and then go to the formula bar so sum ifs okay sum ifs now यसमा प्लिज पे अटेन्सन है एकदम सिम्पल छ सो सबभन्दा पहिला हामीलाई के चाहियो त सम रेन्ज चाहियो सम रेन्ज भन्नाले अभियसली यो रेन्ज चाहियो यहाँदेखि कन्ट्रोल शिफ्ट डाउन एरो यसले यति गरेपछि सिलेक्ट गर्यो राइट अनि त्यसपछि यसलाई हामी जहिले पनि लक गर्छौँ यदि तपाईँको किबोर्डमा सरी पिसीमा चाहिँ फङ्सन की छैन भने सिधै F4 गरिदिँदा हुन्छ फङ्सन की छ भने फङ्सन F4 गरेपछि यो लक भयो यहाँनिर राइट कमा अब के भन्दैछ त्यसले सम रेन्ज त अब क्राइटेरिया रेन्ज 1 सो वी क्यान ह्याभ मल्टिपल क्राइटेरिया यसमा मेरो विचारमा कति 300 जतिसम्म क्राइटेरिया राख्न सकिन्छ होला अथवा त्यत्रो क्राइटेरिया त कसले राख्छ र होइन त्यत्रो क्राइटेरिया राख्यो भने त एक्सट्रिमली स्लो डाउन त्यसले चाहिँ उयो गरिदिन्छ सो हामीसँग चाहिँ अहिले के छ त दुईवटा क्राइटेरिया मात्रै हो फर्स्ट क्राइटेरिया के हो भन्दाखेरि मार्च 1 सेल गरेको अनि सेकेन्ड क्राइटेरिया के भन्दाखेरि कसले सेल गरेको भन्दा अमरले सेल गर्दै सो क्राइटेरिया सम रेन्ज भइसक्यो क्राइटेरिया रेन्ज 1 सो क्राइटेरिया रेन्ज 1 के भयो त हाम्रो भन्दाखेरि डेट हैन सो दिस इज आवर क्राइटेरिया रेन्ज 1 सो यहाँबाट वन्स अगेन कन्ट्रोल शिफ्ट डाउन एरो त्यसपछि यसलाई लक गर्ने F4 गरेर कमा राइट अब यसमा हाम्रो क्राइटेरिया के त भन्दा चाहिँ क्राइटेरियाको रेन्ज त यो भइहाल्यो अब क्राइटेरिया के भन्दा हाम्रो क्राइटेरिया चाहिँ यो तारिकको राइट कमा त्यसपछि गएर अब हाम्रो दोस्रो क्राइटेरिया चाहिँ के त भन्दाखेरि दोस्रो क्राइटेरिया रेन्ज चाहिँ के हो हाम्रो यो नेम रेन्ज हो सो वन्स अगेन कन्ट्रोल शिफ्ट डाउन एरो F4 ले लक गर्ने F4 कमा र दिस टाइम अराउन्ड हाम्रो क्राइटेरिया चाहिँ क्राइटेरिया रेन्ज 2 को क्राइटेरिया चाहिँ के हो त नाम अमर सो त्यति गरेपछि प्यारेन्थेसिस क्लोज एन्ड एन्टर बिङ्गो सो देयर यु गो र अहिले चाहिँ कति आयो त 3 तारिकको दिनमा अमरको 90,839 रुपिस आयो अब यहाँ हामीले 3 तारिक चाहिँ तर अमरको नाम अझै पनि तलसम्म छ यहाँ है कहाँ देखाएको थियो हामीले यहाँनिर अरूपल्ट पनि अझै पनि आएको रहेछ यहाँ अमरको नाम यहाँ पनि रहेछ तर यो चाहिँ 4 तारिकमा सो अब यो छ नि यो 5 तारिकमा यसलाई पनि चाहिँ हामीले 1 तारिक हाम्रो यसमा के छ 1 तारिक हैन सो यसलाई पनि हामीले 1 तारिक बनायो भने के हुन्छ त टोटलमा यहाँ फरक जस्ट अ मोमेन्ट यसले मार्च 31 2020 किनभने यो चाहिँ मन्थ डे र उसको हिसाबले हुन्छ हैन सो यहाँनिर मेबी हामीले अलिकति मिस्टेक के गरेछ 312020 यस्तो सेम सो 903 अमाउन्ट टोटल F12 एकछिन यसमा के हामीले यसमा केही न केही गल्ती मेरो तर्फबाट भएको छ सो आम गर्न
look at it के भयो त okay one moment so date is March so let's do this योलाई डेटलाई डेटको हामी एकपल्ट यसको फर्मेटलाई चेन्ज गरौँ है so format cells र गएर हामीले यस्तो यो सिम्पल 14 मार्च 12 यो हामी राखौँ सिमिलरली यसलाई पनि हामीले गएर राइट क्लिक गरेर फर्मेट सेल्समा जाने अनि त्यसपछि यो फर्मेटिङ राख्ने ओके सो यहाँ केही न केही प्रब्लम हुन पर्छ द्याट्स वाइ त्यसले देखाएन ओके सो लेट्स सी I think that's because of this space here let's see okay so even this one हामीले यसलाई नै format paint गरेर then we are going to paste the format all the way down to 6 March okay okay so this was actually 5th March हामीलाई चाहिएको चाहिँ 1st March हो so I don't know कसरी भयो let's do this and let's see if it changes our okay so let's do it once again equals to SUMIFS त्यसपछि sum range भनेपछि यहाँदेखि यहाँसम्म यसलाई म लग गर्छु कमा त्यसपछि हाम्रो के आयो त क्राइटेरिया रेन्ज 1 सो हाम्रो क्राइटेरिया रेन्ज 1 इज सरी रेन्ज 1 इज डेट राइट सो फ्रम यहाँदेखि यहाँसम्म अनि हाम्रो क्राइटेरिया के हो त यसमा यो 1 मार्च 2020 कमा र अब हाम्रो सेकेन्ड क्राइटेरिया रेन्ज भनेको यो सेल्स रिप्रेजेन्टेटिभ्सको नेम्सहरू सो कन्ट्रोल शिफ्ट डाउन एरो F4 ले यसलाई लक गर्ने comma and then criteria is armor so we click on that cell right and press enter there we go so now we have 1,30,005 sorry 1,30,072 यसलाई चेक गर्नु पर्यो सपोज हामीले यो अगाडिको जुन छ नि 2400 यसलाई हामीले 0 बनाइदियो भने यहाँ आफै चेन्ज भयो do you see the difference okay so now अब के गरे त यो फर्मुलाले चाहिँ नि 1 तारिक मार्चमा जति पनि सेल गरेको थियौँ हामीले त्यसको सबैको टोटल निकाल्यो अब यसमा हामीले के गर्न सक्छौँ यसलाई अझै फर्दर हामीले चाहिँ यसमा चाहिँ वो पनि राख्न रेन्ज पनि राख्न सक्छौँ हैन 1 तारिकमा चाहिँ यति तारिकदेखि यति तारिकसम्म अमरले कुन कुन दिनमा चाहिँ इभन हामीले के पनि गर्न सक्छौँ भने चाहिँ कुन दिनमा चाहिँ 50,000 भन्दा कम्ती सेल गरेछ कुन दिनमा त 30,000 त्यो सबै हामी गर्न सक्छौँ बट दिस इज जस्ट स्टार्टिङ है त सो आई होप यु लर्न्ड यु इन्जोय द भिडियो नट ओन्ली इन्जोय बट तपाईँले नयाँ यो फर्मुला जसले लर्न गरिसक्नु भएको छ द्याट्स रियली गुड जसले गर्नु भएको छैन प्लिज किनभने यसले तपाईँलाई धेरै तपाईँको काममा धेरै हेल्प गर्न सक्छ र जति बढी प्र्याक्टिस गर्यो त्यति नै तपाईँले त्यसलाई भनौँ न प्र्याक्टिस जति बढी प्र्याक्टिस भयो त्यति गर्न सजिलो हुने सो एकैपल्टमा नआए पनि त्यसलाई 3-4 पल्ट 5 पल्ट 6 पल्ट जबसम्म चाहिँ तपाईँलाई कन्फिडेन्ट हुँदैन